सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। एनबिटिसी नेसनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। नमस्कार। आजको मुद्दाबाट म दीपक गरियालको। आजको मुद्दामा कोरोना भाइरसका कारण अस्तव्यस्त बन्न पुगेको पर्यटन क्षेत्रको कुरा गर्छु। आजै सरकारले पर्यटकका लागि शर्तसहित अराइभल भिसा खुल्ला गरेको छ। यसले एउटा आशा जगाएको छ। यद्यपि कोरोनाका कारण अन्य क्षेत्र पनि जोखिममा परेको छ, तर सबैभन्दा बढी जोखिम बिहोरेको क्षेत्र नेपालको पर्यटन क्षेत्र। यसै सन्दर्भमा हामी यो ठुलो खर्चमा जुन सञ्चालन गरिएका रिसोर्टहरू अथवा ट्राभल, ट्रेकिङ, राफ्टिङ व्यवसाय, होटेल, एयरलाइन्स र यातायात, रेस्टुरेन्ट लगायतका क्षेत्रमा 1 खर्बभन्दा बढी आय गुमेको भनिएको छ। अर्थतन्त्रको हिसाबले यो व्यवसायलाई गति दिनु जरुरी देखिन्छ। यो बीच नेपालको पर्यटन क्षेत्रले कस्तो समस्या भोग्नु पर्यो, कतिपय व्यवसाय त बन्द भइसकेको अवस्थामा यो क्षेत्रलाई चलायमान बनाउन कसरी सकिन्छ, गुमेको रोजगारी कसरी प्राप्ति हुन्छ, सरकारको भूमिका के हुनुपर्छ, बाह्य देशले गुमेको पर्यटन व्यवसायलाई कसरी सम्हालेका छन्, यिनै प्रसङ्गमा आज म आजको मुद्दा केन्द्रित गर्छु। यसका लागि मसँग नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी दीपक राज जोशी र ल्यान्डमार्क होटेल्स रिसोर्टका सिइओ एवं निवर्तमान नाटाका अध्यक्ष सीएन पाण्डे हुनुहुन्छ। सम्भवतः दुवैजना हाम्रो सम्पर्कमा आइपुग्नु भएको छ। सीएन पाण्डेजी अहिले सम्पर्कमा आइपुग्नु भएको छ। म सीएनजीलाई आजको मुद्दामा स्वागत छु। यहाँलाई स्वागत छ सीएनजी। धन्यवाद हजुर। जुन नेपालको पर्यटनको पछिल्लो अवस्था भनौँ न, यो कस्तो रह्यो? एउटा व्यवसायका हिसाबले कोभिडकै बिच चाहिँ धेरै समस्या भोग्नु पर्यो हैन? यो क्षेत्रले भोगेको समस्या तपाईँले भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ यति बेला? धन्यवाद। वास्तवमा नेपालको पर्यटनमा यो अत्यन्तै पीडादायक समय भयो र यो पीडादायी पनि किन भयो भने सरकारले जुन निजी क्षेत्रले अगाडि चालिरहेका कुरामा सरकारको सहजीकरण नहुँदाखेरि हामी अत्यन्तै मर्माहित भएका छौँ। संसारभरि पर्यटकका गतिविधिहरू खुलिसके, हाम्रोभन्दा धेरै मात्रामा कोभिड चाहिँले सङ्क्रमित भएको पर्सेन्टेजको हिसाबले हाम्रोभन्दा डबलभन्दा पनि बढी भएका राज्यहरूमा पर्यटनका गतिविधिहरू सुचारू रूपमा सञ्चालन भइसकेका छन् र हामीले सरकारलाई लामो समयदेखि के भनिरहेका थियौँ भने अब हामी लिभिङ विथ कोभिड सँगसँगै बाँच्नुपर्छ। यसका लागि बाँच्नुको लागि कम्तीमा पनि प्रोटोकलहरू मेन्टेन गरौँ। प्रोटोकल मेन्टेन गरिसकेपछि पर्यटनका गतिविधिहरू सञ्चालन गरौँ भनेर हामीले सरकारलाई धेरै पटक अनुरोध गरिसकेका छौँ र केही रूपमा हिजोको क्याबिनेटले थोरै भए पनि त्यसलाई अलिकति पोजिटिभ म्यासेज त दिएको छ, तर पनि यो धेरै अगाडि गर्न सकिन्थ्यो। किनभने आज तपाईँले हेर्नुभयो भने हाम्रा सम्पूर्ण गतिविधिहरू, राजनीतिक पार्टीका कार्यक्रमहरू, सरकारका गतिविधिहरू लगायतका थुप्रै कार्यक्रमहरू, हजारौंको सङ्ख्यामा गरिने कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र पर्यटकहरू जो चाहिँ तपाईँको भ्याक्सिन लगाएका, पिसिआर भएका र सुरक्षित रूपमा जाने पर्यटकहरूलाई पनि जुन हामीले आउन नदिने नियमहरू बनाइरहेका छौँ, यो कारणले सरकार चाहिँ वास्तवमा पर्यटन क्षेत्रसँग संवेदनशील देखिँदैन र यसमा भएको
खरबौँ लगानी र यसमा भएका लाखौँ रोजगारीको बारेमा सरकार चाहिँ त्यति धेरै चिन्तित नभएको अवस्था देखिँदा यसलाई हामीले चाहिँ सरकारलाई यहीँबाट म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा यो क्षेत्र चाहिँ आज बन्द गरेर बस्नुपर्ने अवस्था होइन। यसका लागि सामान्य रूपमा चलायमान गरौँ र प्रोटोकल के गर्नुपर्छ भन्दा हामी त्यसका बारेमा सजग छौँ, त्यो तयार गर्न हामी लागू गर्न तयार छौँ। किनभने डेस्टिनेसन नखुलेसम्म या यो चाहिँ नेपाल पर्यटनको लागि खुल्यो भन्ने कुरा नगरीसँग भिसा लगायतका कुराहरूमा सहजीकरण गरिएन भने यो पर्यटनमा तपाईले भने लाखौँ जस्तै मान्छेहरू चाहिँ विस्थापित हुने र यसमा खरबौँ लगानी चाहिँ समस्यामा हुने अवस्था छ। पक्कै पनि सायद त्यही कुरालाई मध्यनजर गरेर होला सरकारले जुन अनअराइभल भिसा प्राप्त गर्न सक्ने जुन एउटा आदेश गरेको छ, यसको पनि शर्त छ। म अहिले यति बेला हामीसँग दीपक राज जोशी, पूर्व प्रमुख कार्यकारी नेपाल पर्यटन बोर्डका आइपुग्नु भएको छ। दीपकजी, यहाँलाई आजको मुद्दामा स्वागत छ। हस्, धन्यवाद। जुन अब पर्यटन क्षेत्र भनौँ न, खास गरी हुन त संसारभरि नै एक खालको ठप्प भयो कोरोनाका कारण, भाइरसका कारण, र नेपालमा पनि त्यसको ठुलो असर पर्यो। झन्डै खरबौँको यो आम्दानी गुमेको भन्ने एउटा तथ्य बाहिर आइरहँदाखेरि तपाईँले हेर्दा तपाईँ यही क्षेत्रसँग बढी जोडिनु भएको, पर्यटन बोर्डमा बसेर काम गरिसक्नु भएको व्यक्तित्व, सरसर्ती हेर्दाखेरि कस्तो देखियो त यो बिचको अवधि चाहिँ? वास्तवमा यो अहिले कोभिड महामारीले एउटा चाहिँ यस्तो जोखिम ल्यायो कि होइन, जसले गर्दा चाहिँ यो पर्यटन व्यवसाय आफैमा पनि एकजना मान्छे एक ठाउँबाट अथवा ग्रुप एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि उसले सिर्जना गर्ने, उपभोग गर्ने, होइन, जति पनि गतिविधि हुन्छन् त्यहीबाट सिर्जना हुने यो क्षेत्र हो कि पर्यटन चाहिँ। जस्तो भनौँ न, एकजना मान्छे यहाँबाट इन्डिया जान्छ भने फ्लाइटको, सुभिनियर बाइङको, होटलमा बस्ने, ट्रान्सपोर्ट कन्ज्युम गर्ने मुभमेन्टमा आधारित व्यवसाय हो कि यो। अब यसले चाहिँ अहिले यो महामारीले मुभमेन्ट नै बन्द गरिदियो, मान्छेहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई बन्द, पुरै बन्दाबन्दीको अवस्था। त्यसले गर्दा चाहिँ मलाई लाग्छ सबैभन्दा ठुलो क्षति बेहोरेको सेक्टर पनि पर्यटन नै हो। त्यसमा पनि अझ मुख्यतः हामीले भन्नुपर्दाखेरि चाहिँ अलिकति यो होटल सेक्टरमा, अकोमोडेसन सेक्टरमा, बिल्डिङमा, यस्तोमा चाहिँ लगानी गर्नेहरू, अनि त्यसपछि एयरलाइन्समा लगानी गर्नेहरू र यसमा काम गर्ने सेक्टर। अब अहिले नेपालमा हामीले हेऱ्यौँ भने करिब करिब 10 लाख जनशक्तिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यसमा रोजगार पाइरहेको अवस्था थियो। अब त्यो अब 2019मा हामीले हेऱ्यौँ भने 12 लाख आइरहेको पर्यटक 2020मा करिब 2 लाख, अहिलेको यो 5-6 महिनामा हेऱ्यौँ भने 60-70 हजार मात्रै छ क्या, जुन चाहिँ 90% भन्दा पनि कम हो। अब त्यसले गर्दाखेरि चाहिँ करिब करिब 9 लाख 9.5 लाख मान्छेलाई चाहिँ बेरोजगार बनायो यसले। अब प्रतिदिन प्रत्येक पर्यटकले करिब $50 चाहिँ नेपालमा खर्च गर्थ्यो, यो सरकारी आँकडा अनुसार नै। हुन त योभन्दा धेरै नै छ, होइन। अब त्यसैबाट पनि हामी अनुमान गर्न सक्छौँ करिब करिब 11 लाख मान्छेले प्रतिदिन $50 खर्च नगर्दाखेरि 12 दिन चाहिँ हाम्रो औसत बसाइ थियो। हामी अनुमान गर्न सक्छौँ कति धेरै यसबाट क्षति भएको छ, होइन। अब ढिलै भए पनि यो एउटा डिसिजन आएको छ, यसले अब केही न केही सकारात्मक प्रभाव पार्ला र अब यसलाई छिटोभन्दा छिटो पुनरुत्थान गर्नका लागि मलाई लाग्छ अझै चुनौतीका दिन अगाडि बाँकी नै छन्, किनभने पर्यटन त्यति सजिलै पुनरुत्थान भइहाल्ने सेक्टर पनि होइन। यसमा 2-4वटा चिजहरू साह्रै महत्त्वपूर्ण हुन्छन्। अब त्यतातिर चाहिँ हाम्रो फोकस चाहिँ केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। पर्यटनसँग जोडिएको अब होटल व्यवसाय, अब यहाँ सीएन पाण्डेजी पनि हुनुहुन्छ, होइन, उहाँ ल्यान्डमार्क होटलसँग सम्बन्धित पनि हुनुहुन्छ। सीएनजी, होटल व्यवसाय पनि त अस्तव्यस्त नै हो, होइन, अब जोडिएको विषय नै भयो। यो क्षेत्रमा चाहिँ होटलको मात्रै हेर्दाखेरि चाहिँ कति छ क्षति, अथवा यो जुन आम्दानी हुन्थ्यो नभएको आम्दानी चाहिँ कति छ? यो 1 खर्बको त जोडेरै हामीले भन्यौँ, होइन, यो टेन्टिभली। आजको अवस्था हेर्ने हो भने नेपालको पर्यटन क्षेत्रमा सबैभन्दा ठुलो चाहिँ इन्भेस्टमेन्ट होटल सेक्टरमा भएको अवस्था छ। किनभने एउटा होटललाई आज हामी तपाईँको करोडौँमा चाहिँ लगानी हुन्छ। त्यो केही होटल हेर्नु हो भने अरबमा चाहिँ हामी लगानी गर्नुपर्छ। नेपालमा भएका 4 स्टार भन्दा माथिका होटलहरूमा गयौँ भने हामी अरबौँको लगानी छ। र त्यसले गर्दा यसमा भएको सबैभन्दा ठुलो क्षति भनेको होटल सेक्टर हो। होटल सेक्टरमा विशेष गरी 3-4वटा मेजर कम्पोनेन्टहरूको क्षति छ। एउटा ठुलो लगानी भएको भएर ब्याङ्कको इन्ट्रेस्टहरू ठुलो सङ्ख्यामा छ। अर्को होटलमा चाहिँ तपाईँको यो कर्मचारीको ह्युमन रिसोर्सको कस्ट ठुलो छ। त्यो भएर यसको अहिले भएको जुन क्षति छ, यो क्षतिमध्ये मुख्य क्षति नै पर्यटन क्षेत्रभित्र भएको होटल सेक्टरको हो। र यो फेरि तपाईँको धेरै नाफा हुने
या रातारात त्यसमा पैसा कमाउने क्षेत्र होइन, यसको नाफा चाहिँ न्यूनतम हुन्छ। त्यसो भएर यसले लामो समय, अहिले हामी यो 2 वर्षको भोगेको जुन क्षति छ यसलाई रिकभरी गर्न हामी चाहिँ अगाडि दिपकजीले भने जस्तै भर्खरै हामी चाहिँ चलायमान भयौँ भने पनि अर्को हामीलाई 10 वर्ष लाग्छ, किनभने यो क्षेत्रको त्यो मल्टिप्लाई प्रफिटेबल सेक्टर होइन, यो सेवा क्षेत्र हो र यसमा ठुलो लगानी छ। यो ठुलो लगानी मध्ये पनि निजी क्षेत्रको लगानी ठुलो भएको भएर यो क्षति रिकभर गर्नलाई हामीलाई ठुलो चुनौती छ र धेरै व्यवसायहरू चाहिँ मलाई लाग्छ यो जब रिकभरी पछि पनि प्लान हुने अवस्था आउन सक्ने अवस्था मैले देखिरहेको छु। जस्तो अब रिकभरीको कुरा यहाँले गर्नुभयो होइन, अब जस्तो अहिले तत्कालै सुरुवात हुँदा पनि समय लाग्छ भनिरहँदाखेरि अब उठ्नै नसकेको प्रतिशतका हिसाबले हेर्दाखेरि कति होला त, कति व्यवसाय त बन्द भएको भन्ने पनि खबर हामीले पाइरहेका छौँ। आजको अवस्थामा हामी जान्यौँ भने तपाईँलाई मलाई लाग्छ 20% भन्दा बढी होटलहरू बन्द भइसकेको अवस्था छ। धेरै गरी अहिले चाहिँ बन्द भएको पहिलो चरणमा जो चाहिँ बिल्डिङहरू भाडामा लिएर सञ्चालन गर्नुभएको थियो उहाँहरूको पहिलो चरणमा बन्द भएको अवस्था छ। दोस्रो चरणमा जब चाहिँ चलायमान भइसकेपछि ब्याङ्कको तपाईँको इएमआई र इन्ट्रेस्ट जब हामीले चाहिँ मेन्टेन गर्न सक्छौँ त्यसपछि त्यो चरणमा अर्को चरणको चाहिँ बन्द हुने प्रक्रिया हुन्छ। र यसमा यो सँगसँगै फेरि के छ भने नयाँ होटलहरूको निर्माण चाहिँ भर्खर वर्ष 2020लाई हामीले लक्ष्य गरेर धेरै होटलहरू निर्माणका थिए र ती धेरै होटलहरू तपाईँको निर्माण सम्पन्न हुने अवस्थामा छन् र त्यो होटलहरूको ठुलो मात्रामा ब्याङ्कको इन्भेस्टमेन्ट छ। त्यसो भएर पर्सेन्टेजमा अहिले हामीले आँकडा ठ्याक्कै निकाल्न सकिरहेका छैनौँ, तर पनि यसले चाहिँ एउटा सिग्निफिकेन्ट चाहिँ इम्प्याक्ट पार्ने देखिन्छ र यसको रिकभरीको लागि अहिले जस्तो सरकारको नीतिले यी कुराहरू रिकभरी हुने अवस्था देखिँदैन, किनभने होटल सेक्टरलाई कम्तीमा पनि 10 वर्षसम्म यदि पुनर्कर्जा नदिने, ब्याजको एउटा सिलिङ फिक्स नगर्ने, ह्युमन रिसोर्समा सरकारले फेसिलिट नगर्ने र चाहिँ प्रमोसनका लगायतका कुराहरू, ट्याक्स वास्तवमा हाम्रो डाइरेक्ट प्रफिट ट्याक्सको हामीलाई कुनै समस्या होइन। ट्याक्सहरू भनेका तपाईँको नगरपालिकाका ट्याक्सहरू छन्, स्थानीय ट्याक्सहरू छन्, यी कुराहरूमा हामीलाई यदि सरकारले कुनै कम्पोनेन्टमा गएर सहजीकरण गरेन भने मलाई लाग्दैन हिजोको अवस्थामा हामीले होटलहरूलाई चाहिँ छिटै फर्काउन सक्ने अवस्था मैले देखिरहेको छु। एकैचोटि सिएनजी जस्तो दिपकजी जस्तो सङ्क्रमण अझै छ, यस्तो अवस्थामा पर्यटक कसरी आउन सक्छन्, हामीले के गर्नुपर्छ? अब किनभने तपाईँले संसारका पर्यटन व्यवसायहरूलाई पनि हेर्नु भएको छ, अन्यत्र चाहिँ के छ होइन, नेपालमा हामी के गरिरहेछौँ, कस्तो खालको जुन अहिले उहाँले अलिकति यो फाइनेन्सियल कुरालाई जोडेर कुरा गर्नुभयो पाण्डेजीले। दिपकजी सुनिरहनु भएको छ? हजुर दिपकराज जोशी सुनिरहनु भएको छ? उहाँ हाम्रो सम्पर्कमा सम्भवतः केही टेक्निकल्ली दिपकजी उहाँ फेरि हामीसँग जोडिनु होला र हामी आशा गरौँ र प्रत्यक्ष प्रसारणमा अलिकति समस्या यही नै हुन्छ। र फेरि म पाण्डेजीतर्फै जान चाहन्छु, यो जुन सङ्क्रमण अझै छ होइन, यद्यपि यस्तो अवस्थामा पर्यटकलाई भित्राउने कुरामा अब कसरी चाहिँ पर्यटक आउन सक्छन् अथवा हाम्रो ठाउँ चाहिँ सुरक्षित छ भन्नको लागि चाहिँ हामीले अपनाउनु पर्ने कुरा पनि त होला नि सिएनजी? अवश्य पनि छ। आजको हामीले तथ्याङ्क हेऱ्यौँ भने नेपाल वास्तवमा एउटा जनसङ्ख्याको हिसाबले ठुलो चाप भएको मुख्य सिटीहरूमा हामीले कोभिडको भ्याक्सिन डबल डोज दिएको सङ्ख्या हाराहारी 25% को हाराहारी पुग्न लागिसकेको अवस्था छ। काठमाडौँमा मात्रै हेऱ्यौँ भने 18 लाख भन्दा बढी डबल डोज र झन्डै 28 देखि 30 लाखसम्म चाहिँ तपाईँको पहिलो खोप लगाएका चाहिँ व्यक्तिहरूको बसाइ छ र यी कुराहरू हामीले प्रवर्धन गर्न सक्यौँ भने केही जिल्लाहरू हेर्नुभयो भने पर्यटकसँग सम्बन्धित जिल्लाहरूमा हामीले चाहिँ डबल डोजहरू अलमोस्ट 18 वर्षभन्दा माथिका चाहिँ व्यक्तिहरूलाई उपलब्ध गराइसकेको अवस्था छ। यसै गरी विदेशहरूमा पनि धेरै चाहिँ पर्यटकहरू जो चाहिँ ट्राभल गर्न चाहनुहुन्छ उहाँहरू दुवै खोप लगाएको पर्यटकहरू हुनुहुन्छ र यी कुरालाई हेऱ्यौँ भने हाम्रा छिमेकी देशहरू या चाहिँ तपाईँको युरोप अमेरिका पनि हेर्नुभयो भने ती ठाउँहरू पनि यस्तै अवस्थामा पर्यटकलाई खुलाइएको अवस्था छ। अवश्य पनि हामीले यसलाई सहजीकरण या यसको चाहिँ तपाईँको प्रोटोकलहरू मेन्टेन गर्नुपर्छ, डिस्टेन्स मेन्टेन गर्ने, सरसफाइ जाने र यसका चाहिँ हाइजिनहरूलाई व्यवस्था गर्ने कुरामा हामी निजी क्षेत्रहरू तत्पर छौँ। तथापि यी कुराहरूलाई मध्यनजर राख्दै यी कुराको व्यवस्थापन गरेर हामीले पर्यटकलाई खोज्नुपर्छ र पर्यटक नेपालमा आउनको लागि अत्यन्तै
आकर्षित छन् र मलाई चाहिँ दिनमा तपाईँको बहुसङ्ख्य पर्यटकहरूले नेपाल कहिले खुल्छ, हामी कहिले आउन सक्छौँ, तिम्रो डेस्टिनेसन कहिले खुल्छ भनेर प्रेसर छ। किनभने झन्डै 20 महिनाभन्दा बढी भयो यो डेस्टिनेसन बन्द भएको। यो कारणले यदि हामीले खोल्न सक्यौँ भने र पर्यटकहरू प्रचुर मात्रामा आउँछन्। अवश्य पनि समय त लाग्छ, किनभने जहाजहरू बन्द छन्, तिनीहरू रिभाइभल हुन पर्यो। त्यसपछि गएर हामीले आज स्टाफहरू पनि फुल फ्लेजमा चलाउनको लागि हामीले व्यवस्था गर्नुपर्छ। यो कारणले गर्दाखेरि आज हामीले खोल्यौँ भने पनि अर्को 3-4 महिना पर्यटकहरू सामान्य अवस्थामा आउन लाग्छ। त्यो कारणले अब हामी बन्द गरेर होइन, प्रोटोकल मेन्टेन गरेर खोल्नुपर्छ र यो चाहिँ व्यवसायलाई चलायमान गर्नुपर्छ भन्ने हाम्रो सरकारसँग जोरदार रूपमा माग पनि हो। यो अब तपाईँले त्यसो भनिरहँदा जस्तो पर्यटन क्षेत्र उठ्न सक्ने जुन सम्भावना चाहिँ कति छ, सरकारले एउटा खालको सपोर्ट गर्ला अथवा नगर्ला त्यो हेर्दै जाउँला होइन। अब एक खालको प्रेसर पनि बिल्ड अप गर्नु जरुरी छ। तर त्योभन्दा फेरि महत्त्वपूर्ण जुन एउटा पर्यटकहरू आउँदाखेरि पनि यहाँ पनि सुरक्षितको महसुस गर्नु पर्यो। त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा त खोपै हो होइन। त्यो खोप यो क्षेत्रसँग सम्बन्धित मान्छेहरूले लगाएको अवस्था छ कि छैन, होटेल व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले अहिलेसम्म डबल डोज लगाएको अवस्था छ कि छैन, अथवा जहाँ जहाँ रुट पर्छ, ट्रेकिङको रुट होस् अथवा त्यो सम्बन्धित ठाउँका व्यक्तिहरूको अवस्था के छ, तपाईँहरूले केही त्यस्तो डेटाहरू अथवा केही सङ्कलन गर्नुभएको छ? तपाईँ त नाटासँग पनि जोडिएको व्यक्ति हुनुभयो, भर्खरै तपाईँ नाटाको निवर्तमान अध्यक्षको रूपमा हुनुहुन्छ। अवश्य पनि वास्तवमा नेपालको पर्यटकसँग गतिविधि हुने ठाउँहरूमा मेजर पिपलहरूले खोप लगाइसकेको अवस्था छ। दोस्रो कुरा, पर्यटक सेवा दिने चाहिँ जुन चाहिँ प्रतिष्ठानहरू हो, होटल, ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, एयरलाइन्सहरू, यो फ्रन्ट लाइनका सबै स्टाफहरूले खोप लगाइसकेको अवस्था छ। र विदेशबाट आउने पर्यटकहरू खोप लगाएकै पर्यटकहरू आउँछन्। यदि नलगाएको पर्यटक हो भने PCR नेगेटिभ 72 घण्टाभित्रको मात्रै पर्यटकलाई ल्याउँ भनेर हामीले चाहिँ अनुरोध गरेका छौँ। र यदि यी कुराहरू हामीले मेन्टेन गर्न सक्यौँ भने, किनभने पर्यटकहरू आफू पनि सजग छन्, व्यवसायमा काम गर्ने व्यवसायी र हाम्रा कर्मचारी वर्ग पनि यसमा सुरक्षित रूपमा गर्नुपर्छ भनेर हामी तयार गरिसकेका छौँ। प्रोटोकल हामी मेन्टेन गर्ने कुरामा एकदम इच्छा साथ हामीले त्यसलाई चाहिँ प्रोटोकल मेन्टेन गर्छौँ। त्यो आधारमा पर्यटक आउँदाखेरि यहाँको चाहिँ तपाईँको स्वास्थ्यको प्रोटोकल या चाहिँ कोभिडको लागि कुनै अप्ठ्यारो पर्ने अवस्था छैन। हाम्रा जस्तै थुप्रै मुलुकहरूले आज तपाईँको चाहिँ पर्यटकहरूलाई खुला गरिसकेको अवस्था छ। त्यसो भएर यो पर्यटन क्षेत्रलाई सुरक्षित गर्न, नेपालको अर्थतन्त्रलाई चलायमान गर्न, यहाँ भएको खरौँ लगानीलाई पनि सुरक्षित गर्नका लागि यसको खुल्नुको विकल्प छैन। र यो बारेमा हामी चाहिँ सरकारलाई पनि भनिरहेका छौँ, हाम्रो तर्फबाट पनि हामीले प्रयास गरिरहेका छौँ। र यो चाहिँ छिटोभन्दा छिटो खोल्यौँ भने, यदि अहिले खोल्यौँ भने अर्को 3-4 महिनापछि मात्र पर्यटक आउने हुँदाखेरि त्यसको लागि हामीले तयारी गर्नुपर्छ भन्ने हाम्रो निजी क्षेत्रको तर्फबाट यो अनुरोध हो। सेनजी, अब सरस्वती हेर्दाखेरि एउटा सिजन पनि लगभग भनौँ न, नेपाल पर्यटन भित्रिने सिजन पनि हो एक हिसाबले, समयका हिसाबले भन्यो भने होइन। त्यो यो सिजनमा त्यस्तो सम्भावना देखिन्छ तपाईँले हेर्दा? आज हेऱ्यौँ भने आज हाम्रो साहसिक पर्यटकहरू वास्तवमा प्री बुकिङ गरेर केही सङ्ख्यामा अलरेडी आउनको लागि आतुर हुनुहुन्छ। उहाँहरू आउने क्रम जारी पनि छ। दोस्रो कुरा, भारतीय पर्यटकहरू पनि हामीलाई चाहिँ अहिले खोल्यौँ भने हजारौंको सङ्ख्यामा भारतीय पर्यटकहरू आउन आतुर हुनुहुन्छ। र हामीले हाम्रो भएका विदेश स्थित हाम्रा काउन्टर पार्टहरू, हाम्रा एजेन्सीहरू, त्यहाँ भएका हाम्रा प्रतिष्ठानहरूसँग छलफल गर्दा पनि उहाँहरू नेपालले यदि पर्यटकलाई सहज रूपमा खोल्ने हो भने नेपाल आएर घुम्नको लागि उहाँहरू आतुर हुनुहुन्छ। किनभने नेपाल आउन चाहने 3-4वटा मेजर कारणहरू छन्। नेपाल एउटा वास्तवमा प्राकृतिक सुन्दरता छ। दोस्रो कुरा, नेपालमा चाहिँ जुन पर्यटक जाने क्षेत्रहरू, ती क्षेत्रहरू घना बस्तीहरू छैन। अत्यन्तै जस्तै काठमाडौँ सहर छोडेर अन्यत्र हेर्नु भने आइसोलेट ठाउँहरू छन्। ती ठाउँहरूमा गएर पर्यटकहरूले आफ्नो जुन चाहिँ घना बस्तीमा देखेको चाहिँ उहाँलाई फिल गरेको जुन चाहिँ कन्जस्टेड हो, त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ होल्डेको रूपमा कन्भर्ट गर्न सक्ने अवस्था हुँदाखेरि यी थुप्रै आधारका कारणले पनि हाम्रो चाहिँ पर्यटकहरू छिटै हामीले चाहिँ चलायमान गर्न सक्ने अवस्था देखिन्छ। त्यसको लागि एज अ डेस्टिनेसन हामी सेफ छौँ है। आजको जे अवस्था छ त्यो अवस्थालाई हामीले अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्न सक्यौँ र नेपालको लागि, कोभिडको लागि पनि सेफ डेस्टिनेसन हो है भन्ने कुरा हामीले प्रचार गर्न सक्यौँ भने अवश्य पनि हामीले ठुलो सङ्ख्यामा पर्यटकहरू बिताउन सक्छौँ। यति बेला हामीसँग फेरि जोडिनु भएको छ दीपक राज जोशीजी, जो
नेपाल पर्यटन बोर्डको पूर्व कार्यकारी तथा विश्व पर्यटन सञ्जालको संस्थापक कार्यकारी सदस्य पनि हुनुहुन्छ। दिपकजी, जुन एउटा सम्भावना छ भनिरहँदाखेरि जुन नेपालमा आज जुन सरकारले खालको निर्णय गरिसकेपछि पर्यटक आउने एउटा ढोका चाहिँ खुलेको छ, यद्यपि यो अन्यत्र चाहिँ कस्तो छ? हामीले जुन खालको प्रयास गर्नुपर्छ अथवा अघि पाण्डेजीले भनेको जस्तो अब हामी धेरै क्षति भइसकेको छ, यो क्षतिबाट अलिकति माथि उठ्न, हाम्रो आर्थिक अवस्था सुधार्न र यो जुन खालको जिडिपीमा पनि यसको कन्ट्रिब्युसन भएको हुनाले अब यसलाई चलायमान बनाउन चाहिँ नेपालभित्र के गर्नुपर्छ र बाहिरको अवस्था चाहिँ कस्तो छ? हजुर, अब बाहिर चाहिँ निकै पोजिटिभ वेबाट आइरहेको छ होइन। अब एग्रेसिभली सबैले ओपन अप गर्दैछ। त्यो सबभन्दा ठुलो कन्फिडेन्स चाहिँ भ्याक्सिनेसनको रेटले नै दिया हो। एउटा चाहिँ सोर्स मार्केटमा जहाँबाट टुरिस्ट आउँछन् त्यहाँ भएको भ्याक्सिनेसनको प्रोग्रेस, अर्को चाहिँ अब यो होस्ट कन्ट्रिजहरूमा भएको भ्याक्सिनेसनको प्रोग्रेस। अब त्यो हिसाबले नेपालमा चाहिँ वास्तवमा निकै राम्रो छ। अहिले हाम्रो जस्तो फ्रन्टलाइनहरू सबै भ्याक्सिनेट भइसक्नु भएको छ। मेजर टुरिस्ट एरियामा इभन कम्युनिटीहरू पनि भ्याक्सिनेट भइसकेको छ होइन। अब यो म्यासेजहरू चाहिँ एकदमै स्प्रेड अप हुनु पर्यो। अर्को चाहिँ के छ भने अहिले हाम्रो यो निजी क्षेत्र र सरकारी क्षेत्र मिलेर तुरुन्तै हामीले एउटा यो बबल कोरिडोर मार्केटिङ स्ट्राटेजी वास्तवमा अलि अगाडि बनाएर रेडी पोजिसनमा बस्या भए पनि हुन्थ्यो। त्यो बबल कोरिडोर मार्केटिङ स्ट्राटेजी चाहिँ कस्तो हुनसक्छ भने अहिले अब हामी कहाँ यो ऊ आइरहेको छैन कि के अरे हामी खोलेर मात्र भएन कि हामी कहाँ आउने टुरिस्ट फर्किँदाखेरि उसको ब्याक कन्ट्रीमा जहाँ ऊ फर्केर जान्छ त्यहाँ फेरि क्वारेन्टाइन बस्नु पऱ्यो भने त्यस्तो मान्छेहरू आउँदैन। जस्तो फर इक्जाम्पल अहिले चाइनामा त्यो एकदम रिजिड पोलिसी छ होइन। अब साउथ इस्ट एसियन कतिपय कन्ट्रिजमा त्यो पोलिसी छ। अब जस्तो अब अरू जस्तो इन्डियामा, बङ्गलादेशमा, टर्कीमा होइन, इजरायलमा, कतिपय युरोपियन कन्ट्रिजमा पनि कतिपयले हामीलाई रेड लिस्टमा राखेको छ, कतिपयले राखेको छैन। यी ट्याक्क मार्केट जस्तो अमेरिकामा अहिले ओपन छ होइन। अब यी मार्केट आइडेन्टिफाई गरेर हामीले चाहिँ ती मार्केटमा र ती सेगमेन्टमा चाहिँ एउटा राम्रो मेसेज दिन सक्यो भने चाहिँ पक्कै पनि टुरिस्ट रिभाइभल हुन्छ। अहिले संसारभरि धेरै पर्यटन कर्मीहरूले सर्वे गर्दाखेरि एउटा कुरा के देखिएको छ भने यो 3टा खालको डेस्टिनेसनमा चाहिँ ठुलो इन्ट्रेस्ट छ टुरिस्टहरूको। एउटा चाहिँ यो आइसोलेसन बेस्ड एक्टिभिटिज हुने, अर्को चाहिँ यो नेचर बेस्ड डेस्टिनेसनहरू, अर्को चाहिँ यो एकदमै कम क्राउड हुने, कम मान्छेहरू आउने, ठुल्ठुलो ग्रुपमा नआउने, त्यस्तो खालको डेस्टिनेसनहरू चाहिँ खोजी भइरहेछ। अब नेपाल चाहिँ पर्फेक्टली त्यस्तो डेस्टिनेसन हो कि जस्तो हामी कहाँ हेऱ्यो भने मोर देन 90%। तपाईँले जुन एउटा आशाको कुरा गर्नुभयो नि, एउटा सम्भावना छ नेपाल त्यस्तो डेस्टिनेसन हो भनिरहँदाखेरि ट्रेकिङ, राफ्टिङ सबै नेचर बेस्ड होइन। अब जस्तो ट्रेकिङ हामीले हेऱ्यो भने 3000 भन्दा माथिको अल्टिट्युडमा मान्छे चाहेर पनि सँगै हिँड्न सक्दैन क्या, इभन एउटै ग्रुप पनि होइन। अब यस्ता म्यासेजहरू चाहिँ बाहिर एकदमै एग्रेसिभली जानुपर्ने म देख्छु। अनि त्यो भयो भने हामी वान अफ द क्विकेस्ट रिभाइभल गर्न सक्ने कन्ट्रीमा पर्न सक्छ। तर अब हाम्रो डेस्टिनेसनभित्रको प्रिपेयर्डनेस र सोर्स मार्केटको कम्युनिकेसन, यो दुईटा चिज चाहिँ साह्रै महत्त्वपूर्ण छन्। यी दुईटा चिजमा जति राम्रो हामीले गर्न सक्छौँ त्यति छिटो हामी चाहिँ रिभाइभ गर्न। अलिकति दिपकजी, जस्तो तपाईँले त्यसो एउटा आशाको कुरा गरिरहँदा नेपालमा पर्यटक घुम्न आउन सक्छन् यो समयमा भनिरहँदाखेरि चाहिँ हामीले दिने सेवा, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि विभिन्न डेस्टिनेसन हुँदै फेरि फर्किने त्यही बाटोसम्म चाहिँ कस्तो चाहिँ सेवा भयो भने अथवा जुन खालको सुरक्षा संयन्त्र भयो भने मात्रै यहाँ आउने हुन् भन्ने कुरा चाहिँ बढी बहस गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले यो खास गरी यो पेन्डेमिक पछि सुरक्षाको चार्ज चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। अब एउटा नेपालको बारेमा जोखिम चाहिँ के हो भने दुईटा सुरक्षाको चासो चाहिँ पर्यटकहरूको। एउटा चाहिँ यो रोडको सेफ्टी, एयरलाइन्सको सेफ्टी होइन। अब हेलिकप्टर विभिन्न डेस्टिनेसन जाँदा विभिन्न ठाउँमा क्रास हुने, यस्ता यो सेफ्टीको कन्सर्न छ। अर्को चाहिँ यो फुडको सेफ्टीको कन्सर्न हो। एकातिर राम्रो के छ भने अहिले यो पेन्डेमिकको लागि हाम्रो इम्युनिटी बिल्ड गर्ने खाना छ, मसलाहरू छ, टर्मरिकदेखि गार्लिकदेखि होइन, विभिन्न चिजहरू। अब यो चिजको चाहिँ कम्पोजिसन चाहिँ राम्रो छ। तर यसलाई पनि बनाउँदाखेरि चाहिँ कसरी अलिकति हाइजेनिक वेबाट बनाउन सकिन्छ भने म्यासिभ। त्यही भएर मैले चाहिँ अस्ति एउटा प्रस्ताव पनि के राखेको थिएँ भने यो आउने 2021 अथवा 2022 जसलाई भनौँ 1 वर्ष चाहिँ हामीले कम्प्लिटली यो म्यासिभ नेपालको चाहिँ ट्रेनिङ गर्ने एउटा चाहिँ हामीले राख्यौँ भने त्यसले चाहिँ ठुलो इम्प्याक्ट क्रिएट गर्छ होइन। करिब 20,000 मान्छेलाई हामीले ट्रेनिङ दिन सक्यौँ भने अब त्यसले उ गर्छ एउटा। अब त्यो तयारीमा चाहिँ अलिकति हामी बनाउँछौँ र बेटर हाम्रो के भएको छ भने 2-3 वर्ष हामीले हेर्दाखेरि
अहिले यो रोडको पनि बेटर कन्डिसन भएको छ। अब एयरपोर्ट पनि हाम्रो अब नयाँ 2टा इन्टरनेसनल एयरपोर्ट आउँदैछ। अनि धेरै माउन्टेन रिजनमा पनि यो हेलिप्याडहरू अनि एयरपोर्टहरूको तपाईँको स्तरीकरण त्यो चाहिँ राम्रै भएको थियो क्या। डोल्पा, रारा, लुक्ला यो हाम्रो उसमा होइन धेरै ठाउँहरूमा बेटर छ क्या अहिले त्यो पोजिसन। तर समस्या के भयो भने जस्तो यही एयरपोर्ट हाम्रो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 2टा कि 3टा पार्किङ बे बढाएको छ होइन, अराइभल पनि बढाएको छ। अब यो 5-5 घन्टा सामान लिनलाई लाग्ने ठाउँ त्यो कन्भेयर बेल्टहरू अहिले बढाएका छन्। यी चिजहरू चाहिँ लकडाउनमा हामीले वेस्ट गरेनौँ, हामीले यस्तो राम्रो गऱ्यौँ, यो चिजहरू यस्तो नयाँ बन्यो, यस्तो बन्यो भने चाहिँ यो चाहिँ थाहा हुनु पऱ्यो क्या। थाहा नहुन्थ्यो त उही नेपाल पुरानै नेपाल छ भन्ने बुझ्छ नि त सोर्स मार्केटमा। अलिकति नेपालमा पछिल्लो समय भएको विकास भन्ने चाहिँ मेरो सुझाव छ। यो जुन डेभलप भएको कुरा अथवा अलिकति यो हाम्रो डेस्टिनेसनहरू चाहिँ अलि इजी भएको छ, सजिलो भएको छ भने अन्तर्राष्ट्रिय जगतमा पनि एक खालको इन्फर्मेसन चाहिँ फ्लो हुनु पऱ्यो भन्ने यहाँले भनिरहँदाखेरि अलिकति पाण्डेजी जुन पटक भनौँ न यो व्यवसाय यस्तै धरापको व्यवसाय रहेछ भनेर त तपाईँहरूले नि बुझिसक्नु भयो होला होइन यो लाइनको होइन। अब कहिले चाहिँ अब भूकम्पको असर होला, कहिले अब नाकाबन्दीको अनि कोभिडको, यसबाट तपाईँहरूले अब यो तपाईँ त अब त्यो अलि संस्थागत रूपमा पनि अगाडि बढाए हुनाले चाहिँ के छ यस्तो यसबाट केही पाठ सिकियो? एउटा सबभन्दा ठुलो लेसन चाहिँ मैले देखेको क्राइसिसमा 2टा चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छन्। एउटा कोअर्डिनेसन र अर्को कम्युनिकेसन। कोअर्डिनेसन चाहिँ सबै सेक्टरको चाहिँ एउटै मिसनमा हिँड्ने एउटा लय ल्याउने चिज। कम्युनिकेसन चाहिँ सबैको एउटै भोइस के। अब यहाँ चाहिँ कस्तो हुन्छ भने प्राइभेट सेक्टरको एउटा, गभर्मेन्टको एउटा, हाम्रो एम्बेसीहरूको एउटा, मिडियामा एउटा रिपोर्टिङ भयो भने चाहिँ सोर्स मार्केटमा विश्वास हुँदैन कि। यो 2टा चिजमा चाहिँ हामीले एउटा राम्रै रणनीति बनाउनु पर्ने छ। अर्को के हो भने अहिलेको यो क्राइसिसले लेसन के दियो भने यो क्राइसिस मात्र होइन कि हामी विगत 20 वर्षलाई हेऱ्यौँ भने नेपालको प्लेन हाइज्याक भएदेखि होइन यो माओइस्ट इन्सर्जेन्सीदेखि दिनौँ हुने बन्द हडतालदेखि तपाईँको यो अस्ति भूकम्पको प्रभावदेखि होइन एक खालको यो सप्लाई चेनमा भएको नाकाबन्दीको अभावदेखि अहिलेको यो पेन्डेमिकसम्मको क्राइसिसले एउटा क्राइसिस चाहिँ जहिले पनि टेम्पोररी हो, त्यो अस्थायी हुन्छ, सर्टेन टाइमपछि त्यो जान्छ। तर कुनै न कुनै खालका क्राइसिसहरू चाहिँ स्थायी हुन्, ती चाहिँ आइरहेछन् होइन। अब 4 वर्षपछि अर्को आउला, 3 वर्षपछि अर्को आउला, 5 वर्षपछि अर्को आउला, विभिन्न खालका क्राइसिसहरू चाहिँ आइराख्ने रहेछन् भन्नेहरूले लेसन दियो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ हाम्रो सरकारी निकायहरूमा अथवा चाहिँ मेजर उसमा चाहिँ एउटा क्राइसिस आउँदा बित्तिकै अटोमेटिकली रेस्पोन्स गर्ने एउटा युनिटहरू हामीले गठन गर्न सक्यौँ भने त्यसले चाहिँ कुनै पनि क्राइसिसमा चाहिँ त्यो एक्टिभेट हुन्छ र उसको एक्सपर्टाइज पनि बढ्दै जान्छ। अनि त्यसले चाहिँ राम्रो इम्प्याक्ट क्रिएट गर्छ क्या। धेरै देशहरूमा यो हुन्छ र हामी कहाँ पनि यो बनाउने बेला चाहिँ यो हाई टाइम हो। यहाँले त्यसो भनिरहँदा जस्तो एउटा भनौँ न एउटा रेस्क्युको कुरा, पर्यटन क्षेत्रसँग जोडिएको शब्द एउटा रेस्क्यु पनि हो। तर यहाँनिर अघि सीएन पाण्डेजीले चाहिँ फाइनेन्सियली पनि अलिकति रेस्क्यु गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको थियो। यो कतिको अब सरकारले कति सक्ला अथवा के छ तपाईँको राय? त्यसमा चाहिँ म 2टा कुरा राख्न चाहन्छु। एउटा चाहिँ हामी कहाँ नेपालमा यो 1.5 वर्षको अहिलेको यो क्राइसिसमा हेर्दाखेरि विभिन्न खालका नीतिहरू आए। एक त आएकै नीति पनि इम्प्लिमेन्ट हुँदैन। जस्तो तपाईँको पोहोर साल 50 अरबको यो एउटा राहत कोष आयो होइन। अब त्यसमध्ये चाहिँ करिब 40 करोड मात्र मोबिलाइज हुन सक्यो होइन। किनभने जेठ 15मा बजेट पास हुन्छ, मङ्सिरसम्म कार्यविधि आउँदैन, अनि त्यसपछि चाहिँ त्यो ठ्याक्कै राइट टार्गेट ग्रुपमा पुग्दैन। अनि जो भिक्टिम भएको सेक्टर हो जसलाई चाहिँ मार परिरहेको छ उसलाई इभन यो यस्तो छ है मेरो लागि राहत भन्ने बुझाइ पनि हुँदैन। अनि बिचका एक खालको बिचौलियाहरूले खेल्ने, उनीहरूले लिने, उनीहरूले गर्ने एउटा एकातिर यस्तो छ होइन। अब यसलाई चाहिँ हामीले निकै करेक्सन गर्नुपर्ने देखिन्छ। म तपाईँले यो उठाएको महत्त्वपूर्ण दिपकजी यो तपाईँले जुन उठाउनु भयो नि यो महत्त्वपूर्ण कुरा जुन उठाउनु भयो नि यहाँ अब जस्तो अहिले म सीएनजीलाई उहाँहरू चाहिँ सङ्गठनका रूपमा जसरी अब नाटा विभिन्न छन् नि हजुर। जस्तो अब अहिले आन्तरिक पर्यटन चाहिँ जहिले पनि क्राइसिस पछिको रिभाइभललाई पहिलो एउटा पाइलाका रूपमा लिइन्छ संसारभरि नै होइन, जुनसुकै कन्ट्रीमा पनि। अब अहिले हामी कहाँ पनि यही बजेटमा जेठ 15मा घोषणा भएको बजेटमा यो करिब सरकारी कर्मचारी र सरकारी मातहतका कर्मचारीहरूलाई यो पेड होलिडे दिने भन्यो होइन 10 दिनको। अब त्यो पेड होलिडे पाउने करिब 4 लाख सङ्ख्या छ होइन। अब जेठ 15देखि आज तपाईँको यो हामी भदौ असोज छुन थालिसक्यौँ।
3 महिना हुँदाखेरिसम्म पनि कार्यविधि आउँदैन क्या होइन। अब यो अहिले कहिले इम्प्लिमेन्ट हुने? तपाईँले उठाएको यही प्रश्न म सिएनजीहरू जो अब उहाँ त अहिले निवर्तमान हुनुभयो, यद्यपि त्यस्तो खालको जुन संस्थागत रूपमा तपाईँहरू त्यसरी सङ्गठित हुनुहुन्छ, तर यो आवाजहरू उठाउनुहुन्न किन? यो तपाईँहरू कमजोर भएको हो कि तपाईँहरूले आवाज उठाउन नसकेको हो कि जुन पर्यटन क्षेत्रको हो श्रीवृद्धिको लागि भनेर सङ्गठित हुनुहुन्छ, तर गर्नुपर्ने काम चाहिँ गर्नुहुन्न नि सिएन पाण्डेज्यू? होइन, हामीले आफ्नो क्षेत्रबाट अत्यन्तै साहसिक प्रयासहरू पनि चालेका छौँ, किनभने यो वास्तवमा जुन चाहिँ लिभ अन पेड जुन छ, अहिले हामीले 10औं वर्षदेखि हामीले उठाएको कुरा गएको सरकारले अर्थमन्त्री विष्णु पौडेलले त्यसलाई चाहिँ इम्प्लिमेन्टको लागि बजेटमा ल्याइदिनु भयो। र अगाडि दिपकजीले भने जस्तो अहिले फेरि सरकार परिवर्तन भयो, सरकारमा तपाईँको त्यसको कार्यविधि हामीले बनाउन सकिरहेका छैनौँ। हो, हाम्रो कुरा सरकारले नसुनेको अवस्था कन्फर्म हो। किन सुनिरहेको छैन भने सरकार चाहिँ वास्तवमा नेपालको चाहिँ अर्थतन्त्रसँग, नेपालको पर्यटन क्षेत्रसँग र यसमा भएको लगानीसँग सरकारको चाहिँ जुन दृष्टिकोण हो त्यो दृष्टिकोण क्लियर हुन सकिरहेको छैन। त्यसो भएर अगाडि तपाईँले सोधेकै प्रश्नमा म आउन चाहन्छु, यदि हामीले आजको वास्तवमा 4,60,000 जुन चाहिँ आन्तरिक पर्यटकलाई नेपालमा घुम्ने व्यवस्था कार्यविधि मार्फत गराएका थियौँ भने यो इकोनोमिक चलायमान हुन्थ्यो। र अगाडि मैले जुन कुरा जोडेको थिएँ, वास्तवमा यदि इकोनोमिक प्याकेजमा हामीलाई सरकारले सपोर्ट गर्न सकेन भने अहिले भएका रोजगारहरू हामी बन्द गर्ने अवस्थामा आउँछ र यो रोजगार कन्ड्युस नहुन सक्छ। नभइसकेपछि के हुन्छ भन्दा आज जुन चाहिँ हाम्रा युवाहरू विदेश गइरहेका छन्, केही पर्सेन्ट युवाहरूलाई त हामीले यहाँ रोजगार दिन सकेका छौँ नि, ती युवाहरूका रोजगार पनि खोसिन सक्ने अवस्था छ। अगाडि हामीले भन्यौँ 10 लाख रोजगार मध्ये आज 20% मात्रै रोजगार पाएको अवस्था छ। त्यो मध्ये 8 लाख मान्छे त बेरोजगार भइसक्यो। ती मान्छेको रोजगारीको लागि सरकारले चाहिँ यदि फन्डिङ गरेन, सरकारले यदि त्यसमा चाहिँ चासो दिएन, नीतिमा चाहिँ फेसिलिटेट गरेन भने मलाई लाग्दैन कुनै व्यवसायले त्यसलाई चाहिँ सस्टेन गर्न सकेर हिजोको अवस्थामै नै व्यवसाय चाहिँ सञ्चालन हुने अवस्था मैले देखेको छैन। त्यसो भएर यो व्यवसायलाई सञ्चालन गर्न, यो रोजगारलाई वास्तवमा हामीले काम गरिरहेको त यही देशको चाहिँ विकास, यही रोजगारीको लागि, यहीँको उन्नतिको लागि गरिरहेका छौँ नि। त त्यो बारेमा सरकार र व्यवसाय बिचको यदि समन्वय गर्न सकेनौँ, हामी चाहिरहेका छौँ कि सरकारसँग समन्वय गरौँ, हाम्रा समस्याहरू डायलग गरौँ, हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरूमा हामी तयार छौँ र सरकारले गर्ने तर्फबाट बोलेका कुराहरू पनि गर्नुपर्छ भन्ने हाम्रो आजको चाहिँ सरकारसँग अनुरोध पनि यही हो। र हामीले चाहिँ वास्तवमा निजी क्षेत्रका सङ्घ संस्थाहरूले आज पनि हामी एकताबद्ध भएर सरकारलाई अनुरोध गरिरहेका छौँ र यसलाई चाहिँ चलायमान गरौँ, यसमा हाम्रो तर्फबाट गर्ने कुराहरू हामी गर्छौँ। सरकारले नीतिमा ल्याएका कुरा त इम्प्लिमेन्ट गर्दै भन्दा ती कुरा पनि आज सरकार नगरिरहेको अवस्था छ, किनभने उनीहरू आफ्नै म्यानेजमेन्ट गर्न नसकेको अवस्थाले गर्दा नेपालको वास्तवमा तपाईँले जुन कुरा उठाउनु हो नि एउटा समन्वयको भूमिका छ नि, त्यो समन्वय नभएको जस्तो देखिन्छ। जस्तो टान होला, हान होला, अरू नाटा है, तपाईँहरू जो संलग्न हुनुहुन्छ, अब तपाईँहरूको एउटै स्वर चाहिँ भएन कि भन्ने पनि एउटा होइन। तपाईँलाई म भन्न चाहन्छु, हामी वास्तवमा हाम्रा समस्याहरू विविधीकरणका भएका समस्याहरू हामीले इन्डिभिजुअल रूपमा डिल गरेका छौँ। जस्तै कोभिड होस् या हिजोको भूकम्प होस् या नाकाबन्दी होस् या चाहिँ माओवादी इन्सर्जेन्सीको बेला होस् या हाइज्याकिङको बेला होस्, राष्ट्रिय इस्यु र विपदका समस्याहरू हामी एकताबद्ध भएर गरिरहेका छौँ। र हाम्रो चाहिँ एउटा चाहिँ जोइन्ट कोअर्डिनेसन कमिटीको रूपमा नाटा, टान, हान लगायतका निजी क्षेत्रका छाता सङ्गठनको एउटा हाम्रो इन्फर्मल बोडी जस्तो छ, त्यो बोडी मार्फत पनि साझा रूपमा सरकारलाई भनिरहेका छौँ। जस्तै अहिले इकोनोमिक प्याकेजको बारेमा, पेड होलिडेको बारेमा, तपाईँको यसलाई पर्यटन क्षेत्रलाई खोल्ने बारेमा, यी सबै एजेन्डामा हामी सरकारसँग एकताबद्ध भएर एउटै व्हाइट पेपरमा यी हाम्रा मागहरू, न्यूनतम समस्याहरू, यी समस्या छन्, यसका समाधान यसरी गर्न सकिन्छ। हामी समस्या मात्रै सरकारसँग लाँदैनौँ, निजी क्षेत्र मध्ये पनि यो जुन चाहिँ तपाईँको अब्बल क्षेत्र हो पर्यटन, यो वास्तवमा चाहिँ अन्तर्राष्ट्रिय बजारसँग काम गर्नुपर्ने क्षेत्र हो। यो क्षेत्रका व्यवसायहरू हामी अत्यन्तै सजग पनि छौँ र हामीले सरकारलाई अरूले जस्तो, अरू सङ्घ संस्थाहरूको जस्तो समस्या मात्रै दिँदैनौँ। हामीले अहिले भएका समस्याहरू यी हुन्, यी समस्याका समाधान यीहरू छन् भनेर यी कुरा पनि सरकारसँग हामीले बारम्बार चाहिँ लिखित रूपमा, तपाईँले जुन अब लिखित रूपमै नेपाल सरकारलाई समस्या दिइसकेपछि संस्थागत रूपमा भइसकेपछि अलिकति दिपकजी जुन खालको पर्यटन क्षेत्रलाई एउटा एक खालको चलायमान बनाउनको लागि अब व्यवस्थापनको कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अब यो लगानी, उहाँहरू लगानीकर्ताहरूको पनि एउटा ठाउँमा छ, उहाँहरूको लगानीको पनि एस्योरेन्सको कुरो हुन्छ। अब नीति निर्माताले अहिले तत्कालै अब इमिडिएटली गर्नुपर्ने कुराहरू चाहिँ के जस्तो लाग्छ कि एउटा गम्भीर विषय, यसको जिडिपीमा जुन कन्ट्रिब्युसनको हिसाबले त यो हामीले गर्नै पर्ने पनि देखिन्छ होइन।
के होला त अब सरकारले तत्कालै गर्नु पर्यो? एकदम प्रायोरिटीका साथ राख्न चाहन्छु होइन। नम्बर 1 त टुरिज्मको एउटा महत्त्व, यसको इम्प्याक्ट होइन को बारेमा चाहिँ बुझाइ नै बढाउनु पर्यो क्या। त्यो बुझाइ अझै बढिसकेको छैन यो हाम्रो नीति निर्माता र निर्णयकर्ताहरूको उसमा होइन। जस्तो तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। अब टुरिज्म भने सेवा बेच्ने व्यवसाय हो। सेवा भनेको ट्रस्टका आधारमा, विश्वासका आधारमा बेचिने व्यवसाय हो होइन त्यो। अब एकजना जस्तो भनौँ न एउटा होटलले टुरिस्टलाई बोलाएर कोभिड हुन्छ भने त उसको जिन्दगीभर बिजनेस जान्छ, उसले बोलाउँदैन त्यो आफू एककै पुरा सेफ नभइकन होइन। तर अब हामी कहाँ यहाँ कस्तो रह्यो भने अहिले यो 1.5 वर्षको यही क्राइसिसमा हेर्दाखेरि होइन, अब किराना पसल, तरकारी बजार, माइक्रो बस यी सबै भेडभाड हुने ठाउँ चाहिँ खोल्ने, तर टुरिज्म खोल्दाखेरि चाहिँ सबभन्दा लास्टमा खोल्ने क्या। त्यही भएर म के भन्छु, सबभन्दा पहिला चाहिँ यो टुरिज्मको बारेमा एउटा बुझाइ बढाउनु पर्यो होइन। यो चाहिँ सेवा बेच्ने व्यवसाय हो, तालिम प्राप्त जनशक्ति यसमा छन् र लामो समयदेखि अनुभवका आधारमा सञ्चालन गरेको व्यवसाय हो। एउटा कुरा यो होइन। दोस्रो कुरा चाहिँ के छ भने यो अथाह सम्भावना भएको हाम्रो यो टुरिज्म पोटेन्सियल भएको देश हो। 2010 देखि 2020 चाहिँ हाम्रो रेमिटेन्स इकोनोमीले डोमिनेट गर्यो। 2020 देखि 2030 चाहिँ अलिकति हामीले पुस गरिदियौँ भने टुरिज्मले लिड गर्ने इकोनोमी चाहिँ नेपालको हुन्छ कि। त्यो हिसाबले हामी एकदम वेलकमिङ र सपोर्टिभ हुनुपर्ने, त्यो त्यति भएको पाइँदैन। त्यो चाहिँ हुँदै जाओस् भन्ने चाहिँ हाम्रो चाहना, कामना, एफोर्ट सबै हाम्रो त्यसैमा छ होइन। अर्को अब पोलिसीमा अहिले हेर्दाखेरि चाहिँ एउटा नम्बर 1 चाहिँ के छ भने जे जति पोलिसी आइरहेछन् नि, जस्तो रिफाइनेन्सिङको कुरा छ होइन। जस्तो अस्ति भर्खरै गभर्मेन्टले तपाईँको 1 महिना भिजिट गर्नेलाई फ्री भिजा दिने होइन, के अरे विदाउट एनी पेमेन्ट 30 दिनको दिने भन्ने कुरा आयो। अनि यही यो अघि हामीले कुरा गऱ्यौँ यो पेड होलिडेको कुरा आयो। जे जति नीतिमा आएको कुरा छन् ती पनि राम्रोसँग इम्प्लिमेन्ट भइदिए भए त्यसले पक्कै इम्प्याक्ट क्रिएट गर्छ क्या। अब हामी कहाँ के छ भने वार्षिक बजेटमा, नीतिमा, कार्यक्रममा ठुल्ठुला ठाउँमा घोषणा चाहिँ हुने, तर अन्ततः कार्यान्वयन चाहिँ यति पुवर हुने कि अब त्यो अब मैले पुरै गरेर सक्दिनँ। 20औं वर्षदेखिको कम्प्लेन हामी सबैको यही हो। दोस्रो हामीले सबैभन्दा बढी सुधार्नुपर्ने कुरा चाहिँ यहाँ देखिन्छ। अब तेस्रो कुरा चाहिँ के छ भने हामीले यो टुरिज्म भनेर चाहिँ छिटो रिभाइभ हुन सक्ने सेक्टर पनि हो। राम्रोसँग म्यासेज क्युरेट गर्न सक्यौँ र धेरैलाई चाहिँ मोबाइल फेरि टुरिज्म चाहिँ आइसोलेसनमा डेभलप हुने सेक्टर होइन। अब अहिले यसमा चाहिँ हाम्रो यसलाई सपोर्टिभ हुने चाहिँ एजेन्सिजहरूलाई एक ठाउँमा ल्याएर राम्रोसँग उ गर्न सक्यौँ भने हुन्छ। जस्तो अब भिजिट नेपाल 2020मा हामीले एउटा ठुलै सचिवालय गठन गरेका थियौँ, एउटा के अरे यो मूल आयोजक समिति गठन गरेका थियौँ। त्यस्तै मलाई के लाग्छ भने अहिले एउटा केही एक्सपर्टहरूको किनभने हाम्रो अनेस्टली हामीले भन्नुपर्छ ब्युरोक्रेसीमा अन्त चाहिँ 6 महिना 9 महिना 1 वर्ष अब त्यो मन्त्री सचिव सबै परिवर्तन भइरहने ठाउँमा त्यो नलेज कन्सिस्टेन्सी हुँदैन क्या। त्यो हिसाबले चाहिँ यो इन्डस्ट्रीको एक्सपर्टहरू राखेर केही एक्सपर्टहरू राखेर हामीले यो यो एउटा स्पेसल टास्क फोर्स एउटा गहन छलफल र एउटा टास्क फोर्स बनाउनु पर्यो, हामीलाई हेल्प गर्छ। यहाँले त्यसो त्यसै चाहिँ 3-4 काम गरिदियौँ भने छिट्टै रिभाइभ भइहाल्छौँ हामी। जस्तो एउटा विकल्प भन्नुभयो नि, रेमिट्यान्सले मात्रै चलिरहेको देशमा अब यो 2030सम्म चाहिँ यो पर्यटनको चाहिँ एउटा सम्भावना चाहिँ फराकिलो छ नेपालमा भनिरहँदा, हुन त कोभिडले त्यसलाई असर गर्यो। हामी जुन खालको 20औं लाख पर्यटक भित्राउने हाम्रो चाहिँ लक्ष्य थियो होइन, त्यो लक्ष्य त पुरा हुन सकेन। तर यो बिचमा पनि अब त्यो सम्भावना छ तपाईँले भनेको जस्तो पर्यटन क्षेत्रलाई उठाउन सक्ने त्यो सम्भावना चाहिँ कतिको छ तपाईँले हेर्दा चाहिँ? एकदमै सम्भावना छ दिपकजी। म तपाईँलाई फेरि पनि एउटा कुरा के भन्छु भने कतिपयले मलाई यो भनिरहँदा मूर्ख भन्लान् होइन। मलाई के लाग्छ भने राम्रोसँग हामीले म्यानेज गर्न सक्यौँ डेस्टिनेसनभित्र कम्युनिकेट गर्न सक्यौँ भने 2022मा हामीले होइन करिब यो 2019 भन्दा धेरै नै 15 लाखको हाराहारीमा हामीले भिजिटर्स ल्याउन सक्छौँ होइन। किनभने इन्फ्रास्ट्रक्चर वाइज पनि हामी स्ट्रङ भएको छौँ र संसारभरि यो कोभिडले गर्दा हाम्रो जस्तो डेस्टिनेसन खोजी चाहिँ बढी हुने बनाएको छ कि। अब जम्मै के छ भने राइट सेगमेन्ट कनेक्ट गर्नु पऱ्यो, म्यासेजिङ गर्नु पऱ्यो, अलिकति इन्सेन्टिभ दिनु पऱ्यो। त्यो हुँदा बित्तिकै त टुरिस्ट नआउने भने जस्तो मालदिभ्सको मैले तपाईँलाई इक्जाम्पल दिएँ। यत्रो क्राइसिसमा पनि उनीहरू 2019 भन्दा राम्रो गर्न सक्यो भने वाइ नट नेपाल होइन। नेपालले त झनै गर्न सक्छ। नेपाल मालदिभ्स त 30 वर्षको मात्रै टुरिज्म हिस्ट्री भएको कन्ट्री हो। हामी त 70 इयर्सको होइन यत्रो गोल्डन एज, यत्रो यो रिजनमै इनबाउन्ड टुरिज्म र आउटबाउन्ड टुरिज्म खाँदाखेरि मलाई यत्रो एक्सपर्टिज गेन गरेर कन्टिन्यू गर्न सक्यो भन्ने कुरै छैन। जम्मी चाहिँ के छ भने राइट म्यान र राइट टिमले लिड गर्नु पर्यो र त्यो टिमको कुरा चाहिँ डिसिजन मेकिङ अथोरिटीले सुन्नु पर्यो।
त्यो भयो भने चाहिँ रिजल्ट आउन सकिहाल्छ। पक्क पनि यहाँले त्यसो एउटा आशाको कुरा किरणको कुरा छरिरहँदाखेरि म अन्तिमतिर पनि आइपुगेको छु। पाण्डेजी, अब तपाईँहरू त संस्थागत रूपमा धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरूको जोडबल चाहिँ के हुन्छ अब? हाम्रो जोडबल अगाडि दिपकजीले भने जस्तै वास्तवमा हाम्रो मूल ध्येय नै पर्यटकको विस्तार गर्ने र चाहिँ तपाईँको देशमा रोजगार सिर्जना गर्ने र आफ्नो आय उन्नति गर्ने, व्यवसायलाई अगाडि बढाउनु नै हो। त्यसका लागि अब हामीसँग अर्को विकल्प पनि छैन, किनभने हाम्रो चाहिँ जेनेरेसनै यसैमा बितिसकेको छ। होइन, जस्तो उहाँले त्यसो भने जस्तो यो लिडरसिपले पनि बुझाउनु छ, पोलिसीमा पनि यसलाई अलिक इन्टरभेन्सन गर्नुपर्छ भन्ने कुरा उहाँले अलिकति भनिरहँदाखेरि तपाईँहरूले चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ? मैले त्यो अवश्य नै हिजोदेखि नै हाम्रो चाहिँ चलिरहेको, इभन दिपकजी एनटिबीको सिइओ हुँदादेखि नै हाम्रो चलिरहेको विषयवस्तु नै यही हो। आजको आवश्यकता भनेको हाम्रो चाहिँ जुन चाहिँ पोलिसीमा इन्टरभेन्सनको जरुरी छ, त्यसको लागि एउटा चाहिँ ग्रुप फर्म गरेर जाउँ भनेर हामी लामो समयदेखि अभ्यास गरिरहेका छौँ। तर पनि त्यसलाई हामीले एउटा चाहिँ, किनभने यसमा गभर्मेन्टको चाहिँ एप्रुभल नहुँदासम्म त्यसले वास्तवमा को रूप लिन नसक्ने हुँदाखेरि ती कुराहरू हामीले गर्न सकिरहेका छैनौँ। तर पनि अब आजको आवश्यकता के हो भने, अगाडि दिपकजीले भने जस्तै हामी चाहिँ इन्टरनेसनल या नेसनल मार्केटमा पनि नयाँ भिजनका साथ, नयाँ चाहिँ इनोभेसनका साथ जानु आवश्यक छ। यदि त्यसरी जान सक्यौँ भने हामी रिभाइभल गर्छौँ। तर मलाई के लाग्दैन, भर्खरै अब अहिले हामीले चाहिँ तपाईँको यसलाई रिभाइभल गर्न चाहिँ अत्यन्तै च्यालेन्ज छ। किनभने हाम्रो डेस्टिनेसन एउटा चाहिँ समस्या के छ भने, हाम्रो डेस्टिनेसनमा आज कनेक्टिभिटीको च्यालेन्ज छ र हाम्रो एभिएसन विक छ। बाहिरी कनेक्टिभिटीलाई चाहिँ बढाउनको लागि हाम्रो इनबाउन्ड पर्यटक मात्रै होइन, आउटबाउन्डको पनि जेनेरेट गर्न जरुरी छ। हुन्छ हामीले नयाँ ढङ्गले अगाडि बढाउन सक्यौँ भने हामीले चाहिँ त्यो चाहिँ फड्को मार्न सक्ने अवस्था चाहिँ देखिन्छ। हस् सीएन पाण्डेजी, यहाँलाई धेरै धन्यवाद। अन्तिममा दिपकजी, जस्तो तपाईँ त विश्व पर्यटन सञ्जाल नेटवर्कसँग पनि आबद्ध भएको मान्छे होइन, विदेशबाट नेपालमा आउन खोज्नेको सम्भावना चाहिँ कति छ? हामीले त भन्न त नेपालको इकोनोमीलाई बढाउन चाहिँ यो प्रयासको कुरा गरिरहेछौँ, तर विदेशीहरू आउन आतुर छन् कि छैनन्? यहाँ मैले युरोपियन टुर अपरेटर्स एसोसिएसनको सिइओसँग पनि कुरा गरेको थिएँ होइन, अनि एउटा भर्चुअल मिटिङ हामीसँगै थियौँ। प्लस मैले अहिले दिनौँ यहाँ अन्तर्क्रिया पनि गरिरहेको छु। हाम्रो यो टुर अपरेटर साथीहरूको इन्क्वायरिज हेर्दाखेरि यति एन्करेजिङ छ कि बस त्यही भएर पनि अस्ति हामीले गभर्मेन्टलाई प्रेसर दिएको क्या, विभिन्न फोरमबाट यो छिटो खोल भनेर। अझ 1 महिना अगाडि खोलिदियो भने अझ राम्रो हुन्थ्यो। बाहिरबाट चाहिँ नेपालको बारेमा इन्क्वायरिज यति एन्करेजिङ छ कि त्यस्तो विगतमा कहिले पनि थिएन भन्छ है हाम्रो टुर अपरेटर साथीहरू। किनभने नेपाल भनेको डेस्टिनेसन यस्तो छ कि त्यहाँ चाहिँ तपाईँको हुन्छ। दिपकजी, समय सकिएको छ, अब फेरि पनि पछिल्ला छलफल गरौँला। अझ गहन छलफल जरुरी छ र एक खालको सरकारले पनि यसमा ध्यानाकर्षण होस्। तपाईँहरू मार्फत नै म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यो महत्त्वपूर्ण छलफलमा भाग लिइदिनु भएकोमा ल्यान्डमार्क्स होटेल्स एन्ड रिसोर्टका सिइओ एवं निवर्तमान नाटक अध्यक्ष सीएन पाण्डे र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी दिपक राज जोशी, यहाँहरू दुवैजनालाई विशेष धन्यवाद। थ्याङ्क यू भेरी मच। हस् त, आजको मुद्दाको समय सकिएको छ। केही बेरपछि यहाँले BBC नेपाली सेवा सुन्न सक्नुहुन्छ। म दिपक रियाल पनि बिदा पाऊँ। नमस्कार।